साथसाथै लगाएँ कराते कस्तो हुँदो रहेछ भनेर अब कुनै पनि स्थिति कराते म ल साथीहरू सबै कराते खेल्ने अनि बजाउँ त्यही साथीहरूकै लैलोमा लागेर गएको म चाहिँ ठ्याक्कै जितिसकेपछि सबैभन्दा ठुलो आमा मम्मी बाबालाई नै मम्मी ठ्याक्क आउनु भएको थियो ठ्याक्क मम्मीको अपोजिट फेस देखाएको थिएँ एकदम मम्मी बाबालाई सम्झेँ सुरुमा त अब त्यो एकदम निद्रै लागेको थिएन अब गेम छ भोलि भनेपछि छटपट छटपट भइरहेको थियो अब के हुने हो कसो हुने हो भनेर यहाँनिर आएपछि सुरुबाटै खेलियो अब गुरु बौद्ध दोजोबाट स्टार्ट गरेको मैले विक्रम लामा गुरुबाट तर अहिले फाइनल्ली आएर गेम भए पनि अनि यसरी अब राष्ट्रको लागि यसरी मेडल दिन पाउँदा एकदमै त यो त इतिहासमै नाम लेखेँ नि त आफू लाइफ टाइम म बुढै हुन्छसम्म पनि भयो नि त नाम ठ्याक्कै जितिसकेपछि सबैभन्दा ठुलो आ मम्मी बाबालाई नै मम्मी ठ्याक्क आउनु भएको थियो ठ्याक्क मम्मीको अपोजिट फेस देखाएको थिएँ एकदम मम्मी बाबालाई सम्झेँ सुरुमा त हजुर यहाँसम्म आउनुलाई सु अब सानैदेखि खेलियो कराते खेल्नु चाहिँ स्कुल लेभलदेखि नै अनि सुरुबाटै खेलियो अब गुरु बौद्ध दोजोबाट स्टार्ट गरेको मैले विक्रम लामा गुरुबाट अनि उहाँले नै एकदम मोटिभेट गर्नुहुन्थ्यो नेसनल प्लेयर बन्नुपर्छ यस्तो भनेर एकदम ट्रेनिङ दिनुहुन्थ्यो त्यसरी नै त्यस्तो म अब त्यो मिन्स हुँदा चाहिँ हाम्रो खासमा क्याम्पमा के हुन्छ भने दुई दिन चाहिँ हामीलाई रेस्टै दिनुहुन्छ तर पनि अब सबैलाई एउटै सिचुएसन हुँदैन अब कसैलाई चाहिँ अब कसैलाई बढी पेट दुख्ने हुन्छ कसैलाई नदुख्ने हुन्छ होइन त्यसो अब कसैकोमा अब मान्छेअनुसार फरक हुन्छ दिदीहरू अनुसार अब मलाई चाहिँ त्यस्तो खासै दुई दिनसम्म चाहिँ गाह्रै हुन्थ्यो त्यसपछि खासै त्यसको चाहिँ ट्रेनिङ गर्थेँ म त्यस्तो गेमहरूमा त्यस्तो पऱ्यो नि योभन्दा बङ्गलादेशमा जुन भएको थियो नि त्यसमा चाहिँ मेरो थर्ड डे थियो त्यस्तो क्यारो फिल हुन्छ अगाडि तर त्यो अब मलाई फिल भइरहेछ तर रिङमा गएपछि त हामीले त्यो हुन्छ नि हाम्रो लागि त गेम नै ठुलो हो नि त अब मेडलै ठुलो कुरो हो त्यस्तोले त्यो केही उयो नै गर्दैन त्यो सबै बिर्सिदिस् रिङमा पुगिसक्दा त त्यो माइन्डमै हुँदैन कि म यस्तो भएको छु भन्ने कुरा त्यो रिङमा गएपछि त अब के आफूले जित्नैपर्छ खेल्नैपर्छ भन्ने हुन्छ अनि त्यस्तो प्रब्लम त्यस्तो त हुँदैन एक वर्ष अब साफ हुन्छ भनेर भने त्यो पनि हुने नहुने एकदम त्यो उयो थियो अब थिएन त्यसपछि सेलेक्सन भइहाल्यो सेलेक्सनमा पऱ्यो अब त्यो तिन महिनादेखिको खास तिन महिनादेखिको क्याममा बस्दा अब एकदम ट्रेनिङ गऱ्यो नि त्यो डर त मनमा भइहाल्यो अब के हुने हो के हुने हो गेममा अब आउँदैछ तिन महिनापछि गेम छ जित्ने हो कि हार्ने हो कि एकदम त्यो भने तिन महिना पिरियडमा अब त्यो तनावै थिएँ एकदमै ट्रेनिङ गरेँ त्यो सम्झेँ कि ओहो अब के हुने होला जस्तो फिल हुन्थ्यो तर अहिले फाइनल्ली आएर गेम भए पनि अनि यसरी अब राष्ट्रको लागि यसरी मेडल दिन पाउँदा एकदमै धेरै नै खुसी छु म चाहिँ मेरो चाहिँ खासमा जुन अब म बसेको बच्चामा हजुर टोलमा अब सबै त्यो साथीहरू जाने भएपछि साथसाथीकै लैलैमा अब त्यो साथसाथीकै लगाएँ कराते कस्तो हुँदो रहेछ भनेर अब कुनै पनि स्थिति कराते म ल साथीहरू सबै कराते खेल्ने अनि बच्चामा त्यही साथीहरूकै लैलैमा लागेर गएको म चाहिँ हजुर साथीहरूकै लैलै अँ लैलैमा लगाएर गएँ मेरो टोलबाट साथीहरू टन्नै हुनुहुन्थ्यो त्यति बेला त टन्नै थियौँ सबैजना खेल्थ्यो तर पछि अब फेल हुन्छ नि कसैले पढाइको कारण पढ्नुपर्छ भनेर कसैले जब अब कसैको फ्यामिली गर्ने त्यसो गर्दा सबैले छोड्यो मै मात्र बाँकी भयो आखिरमा लास्टमा चाहिँ अझै फ्यामिली एकदमै सपोर्ट थियो तर सुरुमा यो नेसनल गेमहरू खेल्नु यो विभागमा छिर्नुभन्दा पहिला चाहिँ अलिकति अब हुन्छ नि अब त्यस्तो त्यो अब खेल्नमा त जाने पैसा आउँदैन त्यस्तो भनेर अब त्यो घरि के मुख फुटाएर जाने घरि खुट्टाहरू ड्यामेज भएर त्यस्तो जाँदाखेरि चाहिँ अब एकचोटि चाहिँ घरबाट अब नहेल भन्ने कुरा भएको थियो होइन त्यति बेला चाहिँ त्यस्तो भएको थियो तर फेरि मैले फेरि आएँ फेरि कन्टिन्यू गरेँ त्यो एकचोटि चाहिँ त्यस्तो भएको थियो छिटो भयो म ब्याचलर कम्प्लिट गरेर बसेको अब गेममा अब यो गेम जितेपछि झन् ऊर्जा भएन अब झन् होइन अब मिहिनेत गरेपछि सकिँदो रहेछ भन्ने आफूलाई नै कन्फिडेन्स भयो कन्फिडेन्स भएको छ अब गेमलाई पनि कन्टिन्यू गर्छु अनि अब पढाइ पनि कन्टिन्यू लान्छु अब त्यस्तो अब यस्तो भेट गरिहाल्यो भने गरिन्छ यत्तिकै रमा यत्तिकैको लागि त्यस्तो उयो त छैन अरू त्यस्तो छैन बच कराते खेल्यो कराते नै हो नाच्न गाउन रमाइलो लाग्छ साथीहरूसँग सबैसँग रमाइलो गर्दा गरिन्छ नाचिन्छ पनि
गाइन्छ त्यही हल्का फुल्का। यो नेसनल टिममा आएर अब त्यो बसेँ नि, त्यसपछि चाहिँ अब अहिले यहाँसम्म आइपुग्दा चाहिँ कस्तो फिल भयो भने, अब अरू कन्ट्रीहरूको हेर्दाखेरि उनीहरूको चाहिँ कस्तो इन्टरनेसनल्ली रूपमा त्यो जुन गेमहरू भइरहन्छ टुर्नामेन्टहरू, उनीहरूलाई यस्तो एकदम एक्सपोज गर्ने क्या, त्यसमा गइरहने उनीहरू खेलिरहने उनीहरूको त्यो कन्फिडेन्स पनि एकदम त्यस्तो हुने। अब हाम्रो त रिङ एक्सपिरियन्स नै हुँदैन, हामी एक गयो भने हामी त एकदमै ओहो यस बाहिर खेलाडी भन्ने बित्तिकै त्यहाँको रिङ त्यहाँको हरेक त्यो देख्ने बित्तिकै इन्भाइरोमेन्ट देख्ने बित्तिकै आखिर हाफ त यतिकै होपलेस हुने क्या, ओहो जस्तो नेपालमा कन्फिडेन्स खेलिन्छ नि त्यो हामीलाई चाहिँ त्यो एकदमै नभएर पनि होला, त्यो फर्स्ट फर्स्ट खेल्दा त्यस्तो आफूलाई त्यस्तो फिलिङ आउने कन्फिडेन्स नहुने, ओहो यो त यस्तो बाहिर खेलाडी भनेपछि त्यो कस्तो हुने त्यस्तो होला, त्यही भएर पनि अब उनीहरूले जस्तै होइन यसरी इन्टरनेसनली रूपमा चाहिँ हामीलाई पार्टिसिपेट चाहिँ गराइरहनु पर्ने रहेछ आफ्नो एक्सपिरियन्सको लागि होइन, मोटिभेट आफूलाई एकदम कन्फिडेन्स राख्नको लागि चाहिँ त्यस्तो चाहिँ गरिदिए चाहिँ राम्रो हुन्थ्यो, अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब यो जितेपछि अबसम्म मलाई त झन् उयो भएको छ होइन, म त खेल्छु नि भन्ने छु, बिहे त अझै त्यस्तो सोचेकै छैन, अब अहिले त गर्दै गर्दिनँ, अब सो बिहेपछि खै अब खेल्छु कन्टिन्यू। हजुर अन्तिममा थ्याङ्क यू हजुरलाई, अनि मलाई यहाँसम्म अब सपोर्ट गर्नुहुने मेरो मलाई सुरुमा सिकाउनुहुने मेरो विक्रम लामा गुरु, अनि मेरै बौद्ध दोजुको मोक्तान गुरु, अनि हाम्रो आर्मीको हाम्रो आर्मी आइसकेपछि हाम्रो कोच विकृष्ण साई गुरु, अनि दीपक गुरु, कुशल गुरु, सम्पूर्ण ध्वजमान गुरुहरू, सब हाम्रो नेसनल सबै कोचहरूलाई, अनि मेरो स्पेसल्ली होइन मेरो एकदम सपोर्ट छ मम्मी ड्याडीको चाहिँ एकदम फ्यामिलीबाट है, मम्मी ड्याडी अहिले मम्मी ड्याडीले चाहिँ धेरै गर्नुभएको छ, एउटा बाबाको पनि पसेपछि खेलेपछि बाबाको पनि सपना भयो एउटा साफ यस्तो अरूको देख्दाखेरि, मेरो छोरीले नि खेल्यो छोडी त साफ खेलेरै छोडे बाबा मलाई भन्दा बढी बाबालाई यस्तो इन्ट्रेस्ट हुने लाग्नु थाल्यो कि, त्यसपछि त बाबा मम्मीलाई अनि एकदम मम्मी बाबालाई एकदम एकदम प्राउड फिल हुन्छ। अब कलेजतिर गयो भने पनि धेरै चाहिँ गइँदैन, अब हरेक टिचर सबैलाई थाहा छ है ओहो, अनि अब जाँदा सरहरू पनि बोल्ने पुरा कलेजमा पनि फोटो राखिदिनु भएको छ होइन, अब साथीहरू सबैले हेर्दाखेरि ओहो त हुन्छ नि त्यो बोल्नेदेखि लिएर कस्तो छुट्टै फिल हुन्छ क्या, जाम जाम हुन्छ त्यो जाँदा पनि साथीहरू भेट्दा उनीहरूसँग कुरा गर्दा नि एकदम त्यो कस्तो भने आफूलाई मैले कस्तो आफैलाई एकदम प्राउड फिल हुन्छ क्या, मैले ओहो गरेछु आफूलाई एकदम धेरै नै धेरै खुसी लाग्छ, यो कस्तो बयान गरेर साथ दिएछ धेरै खुसी त्यस्तो त्यो मुमेन्टहरू धेरै त्यस्तो आए धेरै खुसी लाग्छ। मेरो सेम फाइनल खेलेर आएको थियो हजुर हजुर आयो भित्र सिधा एकदम हजुर, अब त्यो एकदम निद्रै लागेको थिएन, अब गेम छ भोलि भनेपछि छटपट छटपट भइरहेको थियो अब के हुने हो कसो हुने हो भनेर यहाँनिर आएपछि, अनि एकदम कम्पिटिसन अब फाइट पनि एकदमै उयो भयो होइन, अनि ठ्याक्क अनि जितेपछि त सोचेँ एकदम त सपना जस्तै लाग्यो, ओहो मैले गरेँ है त्यसमा नाम लेखाएँ है जस्तो त्यो फिल हुन्छ नि जुन ओहो मैले गरेँ अब यहाँसम्म एउटा टार्गेट सक्सेस भयो मैले नाम लेखाएँ त्यसको लागि गरेँ, अब त यो त यो त इतिहासमै नाम लेखेँ नि त आफू लाइफ टाइम म बुढै हुन्छसम्म पनि भयो नि त नाम, त्यही सम्झेर नै दङ्ग परेर एकछिन त फेरि पनि गएर पनि निन्द्रा लागेन, फेरि पनि त्यही सोचेर नै धेरै खुसी लाग्यो एकदमै प्राउड फिल भयो। थ्याङ्क यू।